ल साथीहरु, आज हामीले एकाउन्टको मोडल सेट सल्युसन 2082 गर्छौं। हेर्नुस् त, क्लास 12 को हजुरको फुल मार्क भनेको साथीहरु 75 हो। पास मार्क हुनला साथीहरु 27 ले पास भइन्छ है साथीहरु। एकदम स्पेशल है, 2080 को लागि चाहिँ स्पेशली गराएको हजुरलाई। हाई चान्स है साथीहरु, यस्तै मोडल पर्छ है, बुझ्नुहुन्छ नि, यस्तै मोडल पर्छ। ल स्टार्ट गरौँ है साथीहरु। एकाउन्टको पनि साथीहरु मैले के सजेसन गर्छु भन्दा हजुरलाई क्वेशन नम्बर 1 बाट गर्नुलाई। आत्तिएर 8 मार्क्स को न्यूमेरिकल मिलाउँछु छिटो भनेर नआत्तिनुले, किन भन्नु होला। अब 8 मार्क्स को न्यूमेरिकल हो, सबै मिल्छ भन्न छैन। हजुरले जान्दा जान्दा पनि फ्याट्ट एउटा मिसिङ भइदियो भने अब हामीलाई के हुन्छ नि, एन्सर थाहा हुन्छ 8 मार्क्स को। फेरि त्यहाँबाट के हुन्छ, ए हतार हुन्छ, ए एन्सरै आएन, तनाव हुन्छ र के हुन्छ, प्रेसरमा अरु पनि बिग्रिन्छ। त्यही भएर क्वेशन नम्बर 1 देखि मिलाउँदै जानु आनन्द। अब लास्टको 1 आवरमा बल्ल 8 मार्क्स को सक्नु के, नआत्तिकिन। 9 प्रेसरमा यताउति हुन सक्छ। ल हेर्नुस्, स्टार्ट गरौँ है। सन्दर्भमा क्वेशन नम्बर 1 मा हेर्नुस् त, राइट एनी टु फिचर अफ पब्लिक कम्पनी। हेर्नुस् त, सार्वजनिक कम्पनीका दुईवटा विशेषता लेख्ने गरे। हेर्नुस् त, लिमिटेड लाइबिलिटीज त्यहाँबाट इस्यु अफ शेयर, यो भइहाल्यो। अब अर्को हेर्नुस् त, व्हाट इज इक्विटी शेयर गरे। इक्विटी शेयरलाई साथीहरु कमन स्टक पनि भन्छ, साधारण शेयर पनि भन्छ है, नजुकिन। ल हेर्नुस् त, इक्विटी शेयर इज अ टाइप अफ शेयर व्हिच ह्याभ भोटिङ राइट्स एन्ड लिमिटेड लाइबिलिटीज। साधारण शेयर त्यस्तो शेयर हो जसमा मताधिकार र सीमित दायित्व हुन्छ। थर्डमा व्हाट इज ब्यालेन्स सिट गरे। वासलात भनेको के हेर्नुस् त, ब्यालेन्स सिट इज अ फाइनान्शियल स्टेटमेन्ट डकुमेन्ट भन्ने एउटै व्हिच डिनोट द कम्पनीज एसेट्स एन्ड लाइबिलिटीज। यो त थाहा भएको कुरा हजुरलाई, कम्पनीको सम्पत्ति र दायित्व देखाउने खाता हो। अर्को हेर्नुस् त, व्हाट इज प्रोसेस कस्टिङ गरे। हेर्नुस् त, द कस्टिङ मेथड द्याट डिनोट द कस्ट अफ इच प्रोसेस इज कल्ड प्रोसेस कस्टिङ। प्रक्रिया लागत भने के छ, वस्तुको उत्पादन गर्ने चरणमा लाग्ने लागत हुन्छ के। अब अर्को हेर्नुस् के सोध्यो, व्हाट इज फिक्स्ड कस्ट गरे। अब फिक्स्ड कस्ट त नर्मली सबैले जान्नु भयो, द कस्ट व्हिच इज कन्स्ट्यान्ट टु द आउटपुट इज कल्ड फिक्स्ड कस्ट गरे। उत्पादनसँग स्थिर हुने लागतलाई स्थिर लागत भनिँदो रहेछ। अर्को भनेको लिस्ट आउट एनी टु ड्युटिज अफ स्टोर किपर। भण्डारीको काम के हो भने रेकर्ड द स्टकको दर्ता गर्ने, ट्याग द बिन कार्ड लगाउने सामानमा। अर्को हेर्नुस् त के भन्नु, व्हाट इज द टाइम रेट वेजेस सिस्टम गरे। समय दर ज्याला प्रणाली भने के गरे। हेर्नुस् त, टाइम रेट वेजेस सिस्टम इज अ मेथड अफ पेमेन्ट अकर्डिङ टु द टाइम स्पेन्ड इन अ फ्याक्ट्री बाई वर्कर गरे। वर्करले जति टाइम बिताउँछ त्यसको आधारमा पैसा दिन्छ नि, त्यसलाई के भयो, वेजेस रेट भन्नु। अर्को हेर्नुस् त के भन्नु, राइट एनी टु लिमिटेसन अफ कम्प्युटर सिस्टम इन एकाउन्टिङ। यो कम्प्युटराइज लेखा प्रणालीको सीमाहरू गरे। हेर्नुस् त, युज इन्स्टलेसन कस्ट, अधिक जडान लागत, त्यहाँबाट युज ट्रेनिङ कस्ट। क्वेशन नम्बर 9 मा फेरि एडजस्टमेन्ट इन्ट्री बनाउने आउँछ है साथीहरु। एडजस्टमेन्ट इन्ट्री हेर्नुस् त के भन्नु, प्रिपेड इन्सुरेन्स एक्सपायर आरएस 2000 गरे। 2000 एक्सपायर भयो भने हजुरलाई फर्मेट गराउन पर्दैन साथीहरु, 1 मार्क्स को लागि फर्मेट गराउनु पर्दैन, डाइरेक्ट लेख्दै हुन्छ। व्हाट कम्स इन। हेर्नुस् त, इन्सुरेन्स एक्सपायर हुँदा बित्तिकै हामीसँग के आउँछ, व्हाट कम्स इन, इन्सुरेन्स आउने भयो। व्हाट गोज आउट, प्रिपेड रेन्स। हेर्नुस् त, इन्सुरेन्स डेबिट टु प्रिपेड इन्सुरेन्स के 2000 के लेख्नुहुन्छ, न्यारेसन बिइङ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। बस। अब हेर्नुस् त 10 मा के सोध्यो, क्याल्कुलेट क्याश फ्लो अपरेटिङ एक्टिभिटी अन्डर इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड हामीलाई क्याश फ्लो स्टेटमेन्ट। हेर्नुस् के दिएछ हामीलाई, नेट इन्कम, इन्क्रिज इन एसेट्स, इन्क्रिज इन करेन्ट एसेट भने के गर्नुपर्छ, लेस गर्नुपर्छ। नन अपरेटिङ एक्सपेन्सेस फेरि के गर्नुपर्छ, एड गर्नुपर्छ, त्यति। हेर्नुस् त, नेट इन्कम एड गर्न पर्यो, नन अपरेटिङ एक्सपेन्सेस लेस गर्न पर्यो, इन्क्रिज इन एसेट गरेर। हेर्नुस् त 45,000 के भयो हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब 11 मा हेर्नुस् त, 11 मा अब इओक्यू बाट सोध्छ हामीलाई, अर्डरिङ कस्ट पर युनिट 300, केयरिङ कस्ट भनेको 5, रिक्वायर्ड एनुअल सेल्स त 2500 युनिट गरे। फाइन्ड इओक्यू। इओक्यू को फर्मुला हेर्नुस् त, रुट 2AO डिभाइडेड बाई C। 2 भनेको A भनेको एनुअल 2500, O भनेको 300, 5 ले डिभाइड गरेर कति आयो हेर्नुस् त, 547.73। इओक्यू सधैँ युनिटमा आउँछ है, नजुकिनु होला। अब हामी 5 मार्क्स मा गयो। अब शेयरको हेर्नुस् त, सन्दर्भमा शेयर हेर्नुस् त, अ लिमिटेड कम्पनी इस्युड। हेर्नुस् त, 10,000 शेयर इस्यु गरेको चाहिँ कतिमा, 100 रुपियाँमा है, 100 रुपियाँमा पारमा इस्यु गरेछ। त्यो कुरा पत्ता लगाउनु पर्यो। इज पेएबल एज फ्लो। हेर्नुस् त, एप्लिकेसनमा 30 गरे, अलटमेन्टमा 40, फर्स्ट एन्ड फाइनलमा कति हो, 30 हो। अब हेर्नुस् त, अब के भन्यो, एप्लिकेसन वेयर रिसिभ
20,000 के 20,000 फेरि प्राप्त गरेछ। 10,000 हामीले सेयर इस्यु गरेको, तर हामीले रिसिभ गरेको थियो 20,000। अलटमेन्टमा के गर्ने र मिलाउने है। हेर्नुहोस् त के भन्नु, 4,000ले के गयो, जतिको त्यति पाए। 4,000ले 4,000 पाए। 12,000 मध्ये तिनीहरूले कति 6,000ले मात्र पाए। 6,000 फेरि अलटमेन्टमा गयो। नजुकिन है, यही यति गरेर डाइरेक्ट गरे हुन्छ कि उस वर्किङ नोट चाहिन्न कि साथीहरू। यी 4,000 मध्ये 4,000ले सबै पाए। यो 6,000 छ नि, यिनीहरूले के गरे साथीहरू, अलटमेन्टमा गयो कि यिनीहरूको। हेर्नुहोस् त, हुनपर्ने त हाम्रो कति थियो, 10 हो नि, हुनपर्ने 10 हो। अब यहाँ 4,000ले पायो भने बचेको मात्र 6,000 मात्र। 12,000 भयो भने 6,000ले मात्र आयो। 6,000 अलटमेन्टमा गयो। यसमध्ये अर्को 4,000ले निल भनेको ब्याङ्कमा रिटर्न गरिदिउँ, हामीले रिफन्ड गरिदिउँ। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, एक्सिस मनी पेड अन एप्लिकेसन वेयर युटिलाइज टुवार्ड्स द कम्पनी मनी ड्यू टु अलटमेन्ट अ सेयर होल्डर 200 सेयर फेल टु पे। कल मनीमा फेल टु पे गरेछ कि 200 जना सेयरले। अब के निकाल्न पठायो हेर्नुहोस् त, रिक्वायर्ड अलटमेन्ट, फर्स्ट एन्ड फाइनल कल, त्यसपछि फर्फिचर। यस्तै मिक्सवाला आउँछ है। तपाईँले मलाई धेरै सोध्नु भएको थियो कि फर्फिचर आउँछ कि आउँदैन भन्नुभएको थियो। डाउटमा रहन पर्न। फर्फिचरको सिङ्गै 5 मार्क्समा हाल्न मिल्दैन, यसबाट वेटेज मिल्दैन 5 मार्क्सलाई। तर सेयरबाट के गर्छ, मिक्स गर्छ कि कम्बाइन गरेर हाल्छ कि। यसरी आउँछ। ल हेरौँ है हामीले। सुरुमा के हुन्छ हेर्नुहोस् त, ब्याङ्क एकाउन्ट टु सेयर एप्लिकेसन। अब यो त छैन, सुधै छैन भन्नाले यो त जसरी पनि त गराउनु पऱ्यो हामीले। नजुकिनलाई अब पार्टिकुलर डेबिट क्रेडिट छुट्याउन सक्नुहुन्छ। वाट कम्सिङ सन्द सुरुमा हामीले वाट कम्सिङ ब्याङ्क एकाउन्ट कति हो हेर्नुहोस् त, कति आउने हो भन्दा ब्याङ्क एकाउन्ट साथीहरू, ब्याङ्क एकाउन्ट आउने यो 20,000 आउने नि, टोटल आउँछ के 2 × 3 6 लाख आउने भयो कि साथीहरू, बुझ्नुहुन्छ नि। 6 लाख ब्याङ्क एकाउन्ट 6 लाख टु सेयर एप्लिकेसन कति भयो, यो पनि 6 लाख भयो है। हेर्नुहोस् त, अब मैले न्यारेसन लेख्दैछु, के लेख्नुहुन्छ न्यारेसन, बिइङ एप्लिकेसन मनी रिसिभ, बुझ्नुहुन्छ नि, बिइङ एप्लिकेसन मनी रिसिभ। अब त्यसपछि के गरिदिनु हामीले साथीहरू, त्यसपछि ट्रान्सफर गर्नुपर्छ नि त। ट्रान्सफर गर्दा के हुन्छ, ट्याक्कै उल्टे के, सेयर एप्लिकेसन के भयो, डेबिट भयो टु सेयर क्यापिटल। सेयर क्यापिटल सधैँ पारमा हुन्छ। हामीले हेर्नुहोस् त, हामीले इस्यु गरेको त 10,000 हो नि, 10,000 × 30 गर्दा कति हुन्छ साथीहरू, 3 लाख मात्र भयो। यो सेयर क्यापिटल सधैँ पारमा। सेयर क्यापिटल कति भयो, 3 लाख भयो। अब हामीले के गर्ने, ब्याङ्क। अब ब्याङ्क भनेको कसरी गर्नुहुन्छ नि, यो रिफन्ड गरिदिएको नि त यिनीहरू 4,000लाई। 4,000 × 3 कति हुन्छ, 4 × 12, 1,20,000 के हुने भयो, ब्याङ्क हुने भयो। 1,20,000 ब्याङ्क हुने भयो। अब अलटमेन्ट भनेको कति भन झुक्किनुलाई, अलटमेन्ट भनेको यो 12,000 मध्ये पाएको 6,000ले हो। 6,000ले त पाएन नि, तिनीहरूको पैसा के जान्छ, अलटमेन्ट भन्छ कि 6 त्यहाँ यो त पाइसके यिनीहरूले। यिनीहरूको आधा के आधा नपाउनु त यिनीहरू 6,000 मध्ये नि त यसमध्ये। त्यही भएर यिनीहरूको 6,000 लेख्दै मैले। ल 6 कति हुन्छ, 12 हुन्छ नि। यिनीहरूको के भयो, अलटमेन्ट हो। 6 त्यहाँ 18, हेर्नुहोस् त 1,80,000। यो के भयो साथीहरू, अलटमेन्ट भयो। हेर्नुहोस् त, यहाँ टोटल पनि बराबर भयो कि बल्ल। बराबर नभएर बराबर दिने चाहिँ आउँछ, मैले बताइनँ। ल छोडिदिनुहोस्, ल बराबर आउँछ। हेर्नुहोस् त कसरी गर्दाखेरि 2 लाख, 3 लाख, 6 लाख भयो नि टोटल। के गर्नुहुन्छ, बिइङ सेयर एप्लिकेसन मनी ट्रान्सफर भनिदिनु। न्यारेसन लेख्न पर्छ है, मैले लेखेको छैन। अब सेकेन्डमा के हो, बल्ल हामी क्वेसनमा आयो कि सोधेको बढाइयो। हेर्नुहोस् त, सन्द सुरुमा के हुन्छ, वाट कम्स इन, हामीले त उस गर्ने नि, ड्यू गर्ने नि त, इस्यु मात्र गर्ने हो नि, हामीले अझै पैसा त पाएको छैनौँ। त्यही भएर के हेर्नुहोस् त, सेयर अलटमेन्ट वाट कम्स इन सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्छ है। अब सेयर अलटमेन्ट कति हो, सेयर अलटमेन्ट भनेको हाम्रो 10,000 मात्र। 10,000 × 4 गर्न पऱ्यो है। 1 × 4 4 लाख हुन्छ कि। हेर्नुहोस् त 4 लाख भयो। अब टु सेयर क्यापिटल सधैँ पारमा। अब प्रिमियम डिस्काउन्ट भयो भएर यताउति केही हुन्थ्यो, तर पारमा छ, हामीलाई मतलब भएन। टु सेयर क्यापिटल हेर्नुहोस् त 4 लाख भयो। तर अब नेक्स्टमा त हामीले यो त के भयो, यो त ड्यू भयो पैसा, बिइङ सेयर अलटमेन्ट ड्यू भयो। अब हामीले त ब्याङ्कमा पाइन्छ नि त। वाट कम्स हामीले पैसा पाउनु भनेको ब्याङ्क एकाउन्ट डेबिट कति हो त, ब्याङ्क एकाउन्ट डेबिट हामीले पाउनु पर्ने 4 लाख हो। तर हामीले पहिल्यै कति पाइयो, 1,80,000 त पाइयो नि, घटाएर लेख्न पऱ्यो नि। अब त 2,20,000 मात्र भयो कि। टु सेयर क्यापिटल पनि कति भयो, 2,20,000। नजुकिन है। अब नेक्स्ट बिमा अब के हो, फर्स्ट एन्ड फाइनल कल वाट कम्स इन। हेर्नुहोस् त, यसमा के हुन्छ, सेयर क्यापिटल फर्स्ट एन्ड फाइनल कल टु सेयर क्यापिटल हुन्छ। अब हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कल कति हो, 30 हो। हाम्रो सेयर त कति हो, 10,000 हो। 1 × 3 लाख हुने भयो। हेर्नुहोस् त 3 लाख हो नि, 3 लाख भयो। सेयर क्यापिटल सधैँ पारमा हुने 3 लाख। अब यहाँ के हो, ब्याङ्कमा अब कति आउँछ त, ब्याङ्कमा हेर्नुहोस् त, ब्याङ्कमा कति हो, ब्याङ्कमा झुकिन पर्ने। मैले 6,000 घटाएँ। ब्याङ्कमा त यहाँ त सबैले त दिए छैन नि। यो 200 त के छ, 200 जनाले त दिन सकेन नि। यो के भयो, कल्सिङ एरियर भयो कि। हेर्नुहोस् त कल्सिङ एरियर कति हो,
200 इन्टु 30 गरेर हेर्नुहोस् त 6000 यो घटाएपछि 3 लाखमा 6000 घटाउँदा कति हुन्छ 2,94,000 के बुझ्नुहुन्छ नि यसरी भयो के अब यहाँ तल कति भयो 2 फर्स्ट एन्ड फाइनल कल 3 लाख जोड्ने भयो अब यति मात्र गरेर भएन हामीले फर्निचर पनि त भनौँ नि फर्निचरको के हुन्छ हेर्नुहोस् त सन्द ट्याक्कै उल्टे सेयर क्यापिटल एकाउन्ट कति हुन्छ साथीहरु भएको हाम्रो 200 सेयर हो 200 इन्टु 100 हो 20,000 भयो तर हामीले पाएको कति हो 2 फर्निचर भनेको कति कलेक्ट गरेर हामीले जम्मा गरेको यसको हेर्नुहोस् त 30 रुपैयाँ तिर्न सकेनन् तिनीहरूले हाल त 70 त पाइयो नि पहिल्यै त्यही भएर कति भयो 200 इन्टु 70 14,000 भयो अब कल्सिन एरियर कति भएको 200 इन्टु 30 गर्दाखेरि 6,020 भयो अब के हुन्छ बिइङ फर्निचर भनेर लेखिदिनु हुन्छ अब हामी नेक्स्ट हेर्छौँ है साथीहरु अब 13 को एमा पर्चेज एन्ड एसेट्स वाला है पर्चेज वाला हो के अ कंपनी पेड द एग्रीड प्राइस इश्यूइङ शेयर अफ आरएस 100 एट 10% प्रिमियम भन है 10% प्रिमियम हेर्नुस् त 11 लाख दियो नि यो भनेको एग्रीड प्राइस है नजुकिनलाई यो 11 लाख यो भनेको एग्रीड प्राइस प्लान्ट र फर्निचर यो दियो सन्द सुरुमा त फर्मेट गराउनुहुन्छ पार्टिकुलर डेबिट क्रेडिट सन्द सुरुमा प्लान्ट डेबिट कति छ 9 लाख फर्निचर कति साथीहरु 3,50,000 एक लाइन छोड्नु है एक लाइन थपगढ गर्न पर्छ के त्यही भएर एक लाइन छोड्नु टु भेन्डर एकाउन्ट भनेको एग्रीड प्राइस दियो नि त्यही चाहिँ हुन्छ कि एग्रीड प्राइस दिएको भनेको 11 लाख यो भयो अब हाम्रो तर पुगेन हेर्नुस् त यता 11 लाख यहाँ भनेको कति 12,50,000 तल पुगेन भने के भनेर थप्छौँ हामीले टु क्यापिटल रिजर्भ क्यापिटल कति नपुग्यो 1,50,000 बिइङ एसिड पर्चेज भयो माथि नपुगेर गुडविल भनेर थप्छौँ नजुक्ने अब यसको त दुईटा केस हुन्छ नि 2 मार्क्स हो नि त ट्याक्कै उल्टे गर्ने भेन्डर एकाउन्ट डेबिटमा छ नि क्रेडिटमा अनि सरी साथी क्रेडिटमा छ नि यहाँ आउँदा डेबिटमा हुन्छ भेन्डर एकाउन्ट डेबिट कति भयो 11 लाख हो टु सेयर क्यापिटल सधैँ कतिमा हुन्छ पारमा हुन्छ अब नम्बर अफ सेयर निकाल्न पर्यो के नम्बर अफ सेयर कसरी निकाल्नुहुन्छ एग्रीड प्राइस डिभाइडेड बाइ सेयर भ्यालु एग्रीड प्राइस भनेको 11 लाख हो सेयर भ्यालु कति हो हेर्नुस् त 10% प्रिमियम भनेको कति हो 100 को 10% भनेको 110 गर्दाखेरि कति 10,000 वटा सेयर रहेछ सेयर क्यापिटल 10,000 इन्टु 100 गर्दा हेर्नुस् त 10 लाख मात्र भयो टु प्रिमियम डेबिट क्रेडिट त बराबर हुन्छ टु प्रिमियम एकाउन्ट 10,000 इन्टु 10 11 लाख बिइङ इस्यु अफ सेयर यो पनि भयो अब नेक्स्ट हेर्छौँ अब यो भनेको हाम्रो के हो यो भनेको साथीहरु डिबेन्चर वाला हेर्नुस् त अ कम्पनी लिमिटेड इस्यु 5,000 सेयर है कतिमा आइछ हेर्नुस् त 10% डिबेन्चर यो मतलब हुन्न यो 10% हेर्ने हैन यसमा केही मतलब हुन्न अफ आरएस 100 इज एट 5% डिस्काउन्ट है 5% डिस्काउन्ट त्यहाँबाट रिडिमेबल एट 10% प्रिमियम यही वाला केस दिन्छ है हामीलाई साथीहरु यो रिडिम भन्ने प्रिमियम वाला चाहिँ दिन्छ 100% लेखेर राख्नुस् प्रिमियम वाला चाहिँ दिने हो के बुझ्नुहुन्छ नि अब हामीले गराउन पर्छ सन्द सुरुमा त यो यति मात्र दुईटा केस हो नि यो भनेको यहाँ डिस्काउन्ट हो इस्यु गरियो त्यसपछि रिडिम गर्ने भनेको फेरि किन्ने भनेको इस्यु गर्नु भनेको व्हाट कम्स इन बैंक आउने भयो डिस्काउन्ट भनेपछि 5,000 इन्टु 95 गर्दा 4,75,000 भयो टु एक लाइन छोडेर टु डिबेन्चर एकाउन्ट डिबेन्चर भनेको नि सेयर क्यापिटल हो यो पनि सधैँ पारमा हुन्छ कति 5,000 इन्टु 100 गरिदिनु हेर्नुस् त 5 लाख अब माथि पुगेन नि कति पुगेन माथि भनेको 25,000 यो भनेको के हो डिस्काउन्ट हो नि 5% डिस्काउन्ट अन इस्यु भनेर के गर्नुहुन्छ 5,000 इन्टु 5 गर्दाखेरि कति हुन्छ साथीहरु 25,000 डेबिट क्रेडिट बराबर के गर्नुहुन्छ एक लाइन छोड्नुहुन्छ अलि थप्न पर्छ के बिइङ इस्यु अफ डिबेन्चर भयो अब हामीले के गर्छौँ साथीहरु प्रिमियमको केस गर्छौँ अलि प्रिमियमको केस हुँदा माथि पनि जान्छ नआत्तिनु अल्लै हेर्नुस् त डिबेन्चर एकाउन्ट ट्याक्कै अपोजिट यसको यो बैंकको के जान्छ क्रेडिटमा जान्छ यो डेबिटमा जान्छ के बैंक एकाउन्ट कति हो साथीहरु यो सधैँ पारमा हुन्छ भने जतिको त्यति भयो टु एक लाइन छ भने टु बैंक एकाउन्ट कति हो बैंक एकाउन्ट त प्रिमियम भयो नि 5,000 इन्टु 10% प्रिमियम भनेको 110 5,50,000 माथि पुगेन प्रिमियम अन रिडेम्सन भनेर 50,000 थप्नु बिइङ रिडिम अफ डिबेन्चर तर सेकेन्डको केसमा पार र डिस्काउन्ट हुँदा हामीलाई मतलब भएन प्रिमियम हुँदा बित्तिकै के जान्छ यो ट्याक्कै अपोजिट हुन्छ नि यिनीहरुको रिलेसन यो प्रिमियम अन डिबेन्चर भनेर कहाँ जान्छ साथीहरु यो भनेको डेबिटमा नि क्रेडिटमा जान्छ के टु प्रिमियम अन डिबेन्चरमा 50 को 50 लेखिदिनु बुझ्नुहुन्छ नि तर डेबिट क्रेडिट त बराबर भएन अझै डेबिट क्रेडिट बराबर माथि के भनेर थप्नुहुन्छ माथि भनेर लस अफ इस्यु अफ डिबेन्चर भनेर थप्नुहुन्छ है डिबेन्चरमा 50,000 थपिदिनुहुन्छ जति नपुग्यो त्यति
अब बुझ्नुहुन्छ नि, यहीवाला केस दिन्छ है, हामीलाई माथि थप्नेवाला चाहिँ केस दिन्छ क्या। धेरै साथीले यतिमै सक्नुहुन्छ। अब 1 मार्क्स पनि छ क्या, 3 मार्क्सको नि। अब यो पैसालाई ट्रान्सफर पनि गर्ने हो क्या, सेम यहाँ डिभेन्चरको ठाउँमा डिभेन्चर होल्डर एकाउन्ट मात्र गर्ने। डिभेन्चर होल्डर एकाउन्ट ब्याङ्कको लेख्ने, फेरि ब्याङ्कको लेख्ने साथीहरू, 550 टु ब्याङ्क, 550 चाहिँ लेख्ने, बिङ मनी ट्रान्सफर। ल यति हो। ल साथी, अब क्वेसन नम्बर 14 मा हेर्नुहोस् के भनिरहेछ हामीलाई। घरमा एडिसनलमा क्लोजिङ स्टक प्रिपेड इन्सुरेन्स वाज एक्सपायर भनेछ। के भनौँ, ट्रेडिङ र पिआल भनौँ होइन। अब सन्द सुरुमा ट्रेडिङको खोज्नुहोस् के रहेछन् ट्रेडिङको। फिक्स एसिड होइन, करेन्ट एसिड होइन, यो पनि करेन्ट एसिड होइन, सेयर क्यापिटल होइन, प्रिपेड इन्सुरेन्स होइन, ब्याङ्क लोन होइन, सेल्स रेभिन्यू, सेल्स रेभिन्यू हो, पर्चेज हो, स्यालेरी होइन, ओपनिङ स्टक हो। यति मात्र गयो। तर अर्को के भयो, क्लोजिङ स्टक गयो। ल हेर्नुहोस् त, अब यता एकैचोटि गराइदिनु हजुरलाई। यो पिआल र ट्रेडिङ भनौँ नि, एकैचोटि गराइदिनु सजिलो हुन्छ। ट्रेडिङ एन्ड पिआल एकाउन्ट यता डेबिट क्रेडिट पार्टिकुलर अमाउन्ट। सन्दर्भमा सेल्स कति हो, सेल्स हेर्नुहोस् त। सेल्स भनेको हाम्रो 3,22,000, सेल्स 3,22,000 टु यतातिर पर्चेज कति छ हेर्नुहोस् त। पर्चेज भनेको 1,10,000। यहीँ त अब ओपनिङ स्टक पनि हेरौँ 40,000 हेर्नुहोस् त। पर्चेज 1,10,000, ओपनिङ स्टक भनेको 40,000। अब बाई क्लोजिङ स्टक पनि त थप्न पर्यो क्या एडिसनलको 75,000। 75,000 अब के भयो, यतातिर धेरै भयो कि साथी। यतातिर धेरै भयो भने यता के छ भने टु ग्रोस प्रफिट भनेर 2,47,000 भयो होइन। बराबर गरिदिनु। त्यसपछि ट्याक्कै पिआलको लागि के हुन्छ, यो चाहिँ ट्याक्कै के हुन्छ, अपोजिट भइदिन्छ। बाई ग्रोस प्रफिट 2,47,000। अब के जान्छन् हेर्नुहोस् त। स्यालेरी 20,000 जान्छ, इन्ट्रेस्ट 9,000, रेन्ट 24,000, अरू केही जान्छ भन्नुहोस् त। एक्सपायर इन्सुरेन्स पनि त छ नि। एक्सपायर इन्सुरेन्स कति हो, 5,000 भयो। यो भयो हेर्नुहोस् त, स्यालेरी इन्सुरेन्स रेन्ट एक्सपायर। अब के भयो, यतातिर पुगेन क्या, यतातिर पुगेन, यो बढी भयो। टु नेट प्रफिट कति रहेछ, 1,89,000 हेर्नुहोस् त। अब डेबिट क्रेडिट बराबर गरिदिनुहोस्, यही हो। अब क्वेसन नम्बर 15 मा हामीलाई के आउँछ, वर्कसिट आउँछ। हेर्नुहोस् त, वर्कसिट हेर्नुहोस्। एडिसनलमा के दियो, बिल्डिङ र मेसिनरीमा डिप्रेसन दिएर चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। वर्कसिट भनौँ, हेर्नुहोस् त, छुट्टाउनुहोस् के कहाँ जान्छ। बिल्डिङ छ, यसमा स्टार लगाइदिनु है, स्टार लगाइदिनु कि अहिले उस छ नि त, एडिसनल छ नि त, यसमा पनि स्टार लगाइदिनु। क्रेडिटर यो ब्यालेन्स सिट। सेल्स भनेको इन्कम स्टेटमेन्ट, प्रिन्टिङ भनेको इन्कम यसरी छुट्टाउनु। अब यहाँ चाहिँ छुट्टाउनुहोस् कि 12 कलम हो कि 10 कलम हो। यहाँ चाहिँ अब रिटेन अर्निङको कुनै कुरा गरे होइन, त्यही भएर यो के हो, 10 कलम हो के। ल हेर्नुहोस् है, अब हामीले गर्न सुरु गरौँ। ल सन्द सुरुमा के गर्नुहुन्छ, वर्कसिट भन्नुहुन्छ। अब तपाईँलाई एउटा ट्रिक सिकाइदिन्छु। कपीमा अब यसरी यो भर्टिकल गराउने कि सर होरिजेन्टल गराउने भन्नुहुन्छ, 2टा पेज युज गरेर गराउन पाउनुहुन्छ है हजुरले। सजिलो हुन्छ कि यसरी 2टा पेज युज गरेर गराउनु। एउटैमा भन्दा यस्तो गाह्रो हुन्छ तपाईँलाई, यो लेख्नै झुक्किएर आफै बिगारिन्छ जानी। त्यही भएर होरिजेन्टल गराउनु कि भर्टिकल नगर्नु होला। अनएडजस्टेड एडजस्टेड इन्कम, त्यसपछि ब्यालेन्स सिट। मैले उतै लगेछु नि यसरी। सन्द सुरुमा के लेख्नुहोस्, सर र दिएको सबै सार दिनुहोस् के। सर र सबै दिएको सार दिनुहोस्। मैले सन्द सुरुमा सारेँ है, सबै कुरा सार दिनुहोस्। सार्दाखेरि यसमा के छ, यसमा एडिसनल छ, यसमा एडिसनल छ है साथीहरू। 10% छन् कि दुईटामा। तर इन्सुरेन्स के भन्यो हेर्नुहोस् त, इन्सुरेन्समा पनि एडिसनल छ। इन्सुरेन्समा कति छ, 4,000 एक्सपायर भएको। अब यति, अरू त गर्न सक्यो हेर्नुहोस्। बिल्डिङ यसमा 10% डिस्काउन्ट, डिप्रिसिएसन छ भने कहाँ भयो, अपोजिट गर्न पर्ने, घटाउन। 19,000 गयो। यहाँ चाहिँ 1,71,000 एडजस्टमेन्टमा, इन्कममा गएन। ब्यालेन्स सिटमा कति गयो, ब्यालेन्स सिट 1,71,000। मेसिनरीमा पनि छ 70 को 10% भने कति हो, 7,063 भयो। इन्कममा गएन, ब्यालेन्स सिटमा 63,000 गयो। अब बुझ्नुहुन्छ। त्यसपछि क्रेडिटमा केही भने छैन, क्रेडिटको साइडमा हुन्छ। अब यहाँ चाहिँ अब यसमा जाने भएन, एडजस्टमेन्टमा यहाँ गयो, एडजस्टेडमा गयो, सिधै कहाँ गयो, ब्यालेन्स सिटमा गयो। त्यसपछि अनअनरेन्ट यो पनि के हो, यो क्रेडिटर है, क्रेडिटर यो पनि कहाँ जान्छ हेर्नुहोस् त, एडजस्टमेन्ट। त्यसपछि ब्यालेन्स सिटमा गयो, लाइबिलिटिजमा गयो। त्यहाँबाट क्यास भनेको एसेट्स हो। अब यसको हेर्नुहोस्, यो त सक्नुहुन्छ नि, नर्मली राख्न सक्नुहुन्छ नि, हेर्नुहोस् त्यही पनि। ल एडजस्टमेन्टमा गयो, सिधै कहाँ गयो, त्यसपछि हाम्रो एसेट्समा गयो। त्यसपछि प्रिपेड इन्सुरेन्स, यसमा भनेको हाम्रो उस है साथीहरू, के छ, कि 4,000 एक्सपायर भन्दा त्यो उल्टे राख्न पर्ने, घटाउनलाई 2,000 भयो। एसेट्समा कति गयो, 2,000 मात्र गयो। हेर्नुहोस्, प्रिन्टिङ यो भनेको के भयो,
यो भनेको इन्कम, यो भनेको इन्कम, यो भनेको इन्कम। हेर्नुहोस् त तीनटा इन्कम के भयो, यिनीहरू केही छैन एडजस्टमेन्टमा गयो, त्यसपछि इन्कम स्टेटमेन्ट मात्र गयो यिनीहरू तीनटा, यो गयो। अब के छ डेप्टर छुट्यो रहेछ है साथीहरु, अघि डेप्टर 14,000 के हो, केही छैन भने यो एडजस्टेडमा गयो सिधै, त्यसपछि एसेट्समा गयो। अब हामीले के हेर्छौँ, डिप्रिसिएसन हेर्छौँ। डिप्रिसिएसन हेर्नुहोस् त अपोजिट गर्न पर्यो, डिप्रिसिएसन अनि एसेट मैले एकैचोटि जोड्दिएँ है दुईटालाई। हेर्नुहोस् त यो 19 र 7 लाई जोड्दै अपोजिट साइडमा राख्ने नि हामीले 26,000 यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ, इन्कममा गयो, यहाँ गयो। अब यो पनि के हो साथीहरु, एक्सपायर पनि, यो पनि डिप्रिसिएसन हो। डिप्रिसिएसन भन्दा नि एक्सपायर हो, एक्सपायर भने पनि यो कहाँ जान्छ, क्रेडिटमा खायो भने डेबिटमा गयो, यता पनि डेबिट, त्यसपछि इन्कममा गयो, सकियो। अब यहाँ जोड्ने हामीले, अब यो र यो जोड्दा बराबर आउनुपर्छ साथीहरु, यो र यो जोड्दा पनि के हुन्छ, बराबर आउनुपर्छ। त्यसपछि हाम्रो एडजस्टेड पनि बराबर आउँछ। त्यसपछि साथीहरु हेर्नुस् त इन्कममा बराबर आउँदैन, इन्कममा हेर्नुस् त इन्कममा बराबर आउँदैन क्या, इन्कममा जता पुग्दैन नि यहाँसिम यता यो डेबिट साइडमा नपुग भने नेट प्रॉफिट भनेर राख्नुहुन्छ, यता पुगेन भने ग्रोस प्रॉफिट। अब यो नेट प्रॉफिट फेरि कहाँ जान्छ साथीहरु, अपोजिट साइडमा, यता डेबिट छ भने क्रेडिट भनेको लाइबिलिटिजमा गएर थप्नुपर्छ कि यसो यहाँ झुक्किनुहुन्छ धेरै साथीहरु। त्यहाँबाट के आउँछ हाम्रो एसेट्स लाइबिलिटिज पनि बराबर आउँछ। क्वेशन नम्बर 16 मा हामीलाई के सोध्यो, व्हाट इज कस्ट एकाउन्टिङ एन्ड राइट द अब्जेक्टिभ एन्ड डिसएडभान्टेज। एउटा मात्र सोधेको है हामीलाई, बुझ्नुहुन्छ नि, अब्जेक्टिभ र डिसएडभान्टेज है। ल अब हामीले यहाँ अब्जेक्टिभ र एडभान्टेज, तपाईलाई अब्जेक्टिभ र एडभान्टेज भनेर फरक दिए पनि एउटै हुन्छ है साथीहरु, एन्सर झुक्किन पर्ने, मैले एकैचोटि सिकाइदिएँ हजुरलाई, सजिलो हुन्छ नि यसरी। हेर्नुस् त अब्जेक्टिभ भनेको उस्तै हो, एडभान्टेज भने पनि एउटै हो के। लेखा विधिको भनेको के हो, यसका उद्देश्य र महत्त्व एउटै हुन्छ नि कुरा। सन्द सुरुमा त इन्ट्रो दिन पर्यो हजुरले। हेर्नुस् त कस्ट एकाउन्टिङ, द सिस्टम अफ एकाउन्टिङ द्याट कलेक्ट एनालाइसिस एन्ड प्रेजेन्ट द कस्ट इन्फर्मेसन इज कल्ड कस्ट एकाउन्टिङ भयो। अब अब्जेक्टिभ र इम्पोर्टेन्स भनेको मैले के भने सेम भने नि, अब त्यो लेख्छौँ। हेर्नुस् त अब्जेक्टिभ र इम्पोर्टेन्स अफ कस्ट एकाउन्टिङ, टु डिटरमाइन प्राइस, यो इम्पोर्टेन्स पनि भयो, यो अब्जेक्टिभ पनि भयो। टु प्रोभाइड कस्ट इन्फर्मेसन, टु कस्ट कन्ट्रोल, युटिलाइजेसन अफ रिसोर्सेस। अब के गर्नुहुन्छ साथीहरु, दुईलाई नै एक्सप्लेन गर्नुहुन्छ यिनीहरूको पोइन्टको, दुईलाई नै एक्सप्लेन गरिदिनुहुन्छ। तर कन्क्लुजन लेख्न मन लाग्यो, कन्क्लुजन लेख्न सक्नुभयो। एट द इन्ड कस्ट इन्फर्मेसन इज इक्वली निडेड फर प्रोडक्ट डिसिजन एन्ड प्राइस डिसिजन भइहाल्यो। अब 17 को एमा फेरि साथीहरु डिफरेन्ट दिएको छ हामीलाई, राइट द डिफरेन्ट बिट्विन सेन्ट्रलाइज एन्ड डिसेन्ट्रलाइज पर्चेजिङ सिस्टम के, केन्द्रीकृत र विकेन्द्रीकृत खरिद प्रणालीको डिसएडभान्टेज लेख भनेर दियो है। सेन्ट्रलाइजलाई सिपिएस भन्यो, डिसेन्ट्रलाइजलाई डिपिएस है साथीहरु। मैले यसमा 5 वटै सिकाइदिएँ, हजुरलाई 5 मार्क्समा पनि हालिदिन सक्छ। हेर्नुस् त सिपिएस रिफर्स टु द पर्चेज अफ मेटेरियल फ्रम सिंगल पर्चेज डिपार्टमेन्ट, यहाँ चाहिँ सिंगल पर्चेज डिपार्टमेन्ट लेखिदिनु, यहाँसम्म फेरि यो सम्म सेम सार्नु फर्मसम्म, यहाँबाट मोर देन 1 भनेर लेखिदिनुहोस्, बस सेम भइहाल्यो। तर यसमा के हुन्छ, लो प्राइस के, लो प्राइस सस्तोमा पाइन्छ गरे के, सेन्ट्रलाइजमा सस्तोमा पाइन्छ, यसमा भनेको हाई प्राइस महँगो पर्छ। यसमा हामीले धेरै डिस्काउन्ट पाइन्छ, यसमा भनेको थोरै डिस्काउन्ट। यो कसको लागि, सुइटेबल फर लार्जर डिपेन्डेन्ट, ठुल्ठुला कम्पनीको लागि मात्र फाइदा, यो भनेको सानो कम्पनीको लागि यो एकदम टाइम कन्ज्युमिङ हुन्छ, यो भनेको टाइम सेभिङ हुन्छ, भइहाल्छ। 17 को बीमा के भने हेर्नुस् त, चैत 2 गते के भयो, इन्भेन्ट्री कति रहेछ 12,000 युनिट है, यो युनिट यो 300 रुपियाँ हो, पछाडिको आर्यास है नजुकिनु। 4 गते फेरि पर्चेज हेर्नुस् त 600 युनिट @ 350 रुपियाँ। तर 14 गते हेर्नुस् त पर्चेज 400 युनिट आर्यास 370 रुपियाँ। सेल्स कति गर्ने छ 1600 युनिट। अब के भन्नु हामीलाई, कस्ट अफ इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड युजिङ लिफो, लिफो भनेको लास्ट इन फर्स्ट आउट, पछाडिबाट गर्दै जानु पर्यो, अन्डर पिरियोडिक मेथड सिधै गरिदिन सक्नुभयो। कस्ट अफ गुड्स सोल्ड भने हामीले कताबाट पछाडिबाट बेच्ने हो, सन्द सुरुमा यो 400 बेच्नुस्, 400 × 370, त्यहाँबाट 600 × 370 कति जोड्दा कति भयो 1000 भयो। अब हामीले बेच्न पर्ने त 600 छ, 1600 बेच्ने नि, 1200 मध्ये 600 मात्र बेच्नुस्, 600 × 300 गर्दा हेर्नुहोस् कस्ट अफ गुड्स सोल्ड कति आउँछ 5,38,000। अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति बच्यो त हाम्रो, कति बच्यो भन्दा यो खाली भयो, यो खाली भयो, यसमध्ये 1200 मध्ये 600 मात्र बेच्यो, कतिमा 300 को दरमा। कस्ट अफ इन्डिङ इन्भेन्ट्री 600 × 3 गर्दै 1,80,000 यो भयो। अब हामीले 18 को हेर्छौँ साथीहरु, 18 को एमा के भने, अब हामीले वेजेस टोटल वेजेस निकाल्ने हेर्छ, द टाइम अलाउड टु प्रोड्युस 15 युनिट अफ आउटपुट इन इज 1 आवर, 1 घण्टामा 15 युनिट आउटपुट प्रोड्युस हुँदो रहेछ। अ वर्कर वर्क
सरी है साथी, आज अलि बढी चाहिँ मिस्टेक भइरहेको क्या। 200 युनिट ड्युरिङ द पिरियड, त्यो महिनामा त्यसले काम गरेर कति गरेछ 300 युनिट मात्र प्रड्युस गरेछ क्या। हेर्नुहोस् त, फिक्स्ड वेजेस रेट पर आवर 1 घन्टामा 300 पाउँदो रहेछ। सन्दर्शमा त गिभन लेख्छ। हेर्नुहोस् त, 1 घन्टामा 15 युनिट, टोटल प्रोडक्सन 2000 युनिट, 1 घन्टा कति छ 300। हामीलाई के दा पैसा भनेको पैसा हेर्ने सन्दर्शमा, पैसा युनिटमा दियो भने हामीले पैसा आवरमा दियो भने आवरमै निकाल्न पर्यो कि हामीले टोटल आवर निकाल्न पर्यो सन्दर्शमा। अब टोटल आवर कसरी निकाल्नुहुन्छ, टोटल टाइम 200 डिभाइडेड 15, टोटल काम गरेको 2000 युनिट हो। 1 घन्टामा 15 युनिट प्रड्युस गर्थ्यो भने 133.33 आवर गरेछ कि यसले। हेर्नुहोस् त, अब टोटल वेजेस पर आवर रेट इन्टु टोटल आवर 300 इन्टु, हेर्नुहोस् त 1 घन्टाको कति परेको थियो, टोटल काम कति गरेको, टोटल काम गरेको हामीले यसले भनेको 133 होइन 133 घन्टा गरेछ कि। हेर्नुहोस् त, गर्दाखेरि कति भयो 40,000 हाम्रो टोटल वेजेस भएछ। 18 को बीमा साथीहरु रिकन्सिलिएसन स्टेटमेन्ट। हेर्नुहोस् त, यता पार्टिकुलर दियो, यता कस्ट एकाउन्ट र फाइनल एकाउन्ट। ओपनिङ स्टक भनेको खर्च, क्लोजिङ स्टक भनेको सम्पत्ति, डिप्रिसिएसन भनेको घाटा, सेलिङ ओभरहेड भनेको खर्च, नेट प्रॉफिट। हेर्नुहोस् त, नेट प्रॉफिट हामीलाई फाइनल एकाउन्टमा दियो भने कस्ट एकाउन्ट भनेको हामी हो क्या, हामीले निकाल्ने हो कस्ट एकाउन्टिङको नेट प्रॉफिट निकाल्ने। हेर्नुहोस् त, फर्मेट गराउनु अमाउन्ट, नेट प्रॉफिट अन फाइनल एकाउन्ट भनेको फाइनान्शियल एकाउन्टिङ एउटा है, फाइनल एकाउन्टमा नेट प्रॉफिट हामीको भन्नुस् त, हामी भनेको कस्ट एकाउन्टिङ है, कस्ट एकाउन्टिङ। हाम्रो फाइदा भए भने एड गर्छौं, हाम्रो घाटा भए भने लेस गर्छौं। ओपनिङ स्टक भनेको खर्च हाम्रो खर्च, हामी भनेको हामी यो कस्ट एकाउन्टिङ हो नि त, त्यही भएर हाम्रो खर्च 40,000, हाम्रो दुश्मनको खर्च 20,000 30,000, हाम्रो के भयो घाटा भयो। लेसमा ओपनिङ स्टक 10,000 गर्नुहुन्छ। क्लोजिङ स्टक भनेको सम्पत्ति हाम्रो 30,000 रहेछ, हाम्रो दुश्मनको 50,000, हामीलाई के भयो घाटा भयो। क्लोजिङ स्टक 20,000। अर्को डिप्रिसिएसन भनेको खर्च हाम्रो खर्च 10,000, हाम्रो दुश्मनको खर्च 15,000, हामीलाई फाइदा भयो 5,000, डिप्रिसिएसन 5,000। सेलिङ ओभरहेड खर्च हाम्रो 5,000, हाम्रो दुश्मनको 10,000, हामीलाई कति भयो 5,000 प्रॉफिट भयो। अब एड गर्नुस्, प्रॉफिटलाई एड गरेर 1,50,000 भयो। 1,50,000 मा हेर्नुस् त घाटा कति थियो हाम्रो 30,000, गर्दाखेरि नेट प्रॉफिट कति आयो, नेट प्रॉफिट अन कस्ट एकाउन्टिङ 1,20,000 आयो के। हेर्नुस् त, क्वेशन नम्बर 19 मा के छ, थ्योरी आउँछ नि यसबाट। व्हाट इज कम्प्युटराइज एकाउन्टिङ सिस्टम गरे CAS, राइट इट्स इम्पोर्टेन्ट, यसको फाइदा लेख भन्नु के हामीलाई। हेर्नुस् त, सन्दर्शमा CAS इज अ वेल अर्गनाइज्ड एकाउन्टिङ सिस्टम व्हिच सपोर्ट टु मेन्टेन द इफेक्टिभ इन्फर्मेसन अफ बिजनेस। कम्प्युटराइज लेखा प्रणाली भनेको आधुनिक लेखा प्रणाली हो जसले कम्प्युटरको प्रयोगद्वारा सम्पूर्ण अभिलेख लाग्छ। इम्पोर्टेन्स के रहेछ, टाइम सेभिङ, एक्युरेसी, सेक्युरिटी, स्टोरेज, एक्सेसिबिलिटी। अब यसको हुन्छ दुई लाइन एक्सप्लेन गर्नुहुन्छ, समयको बचत, कम्प्युटर प्रयोग गर्दै छिटो छरितो हुन्छ। एक्युरेसी भनेको 100% मिल्छ। अब मैले भन्दाखेरि यहाँ के हुन्छ, प्रोनाउन्स गर्दा रङ हुन सक्छ यताउति। अब कम्प्युटरमा गर्न थाल्यो भने के हुन्छ, इरर पट्टा लगाइन्छ नि, फाइन्ड आउट गरेर हामीलाई सजिलो हुन्छ। तर कन्क्लुजन लेख्न मनलाई लेख्न सक्नुहुन्छ, इट इज अ सिस्टम द्याट सपोर्ट कलेक्टिङ, अर्गनाइजिङ, स्टोरिङ द फाइनेन्शियल इन्फर्मेसन। भइहाल्छ। नेक्स्ट हेर्छौँ हामीले क्वेसन 20 मा भने हामीलाई के भन्छ, इन्कम स्टेटमेन्ट आउँछ। इन्कम स्टेटमेन्ट बुझ्नुहुन्छ, इन्कम स्टेटमेन्ट। हेर्नुहोस् त, क्लोजिङ स्टक दियो एडिसनल, डिप्रिसिएसन केमा दियो, ल्यान्डमा दियो, मेसिनमा दियो, भेहिकलमा। पर फरक है, ल्यान्डमा 5%, मेसिन र भेहिकलमा 10%, दुईटैमा है। इन्ट्रेस्ट पेएबल दियो 4,000, आउटस्ट्यान्डिङ स्यालेरी 5,000, मल्टी स्टेप। र ब्यालेन्स सिट भनौँ, सन्दर्शमा एडिसनलमा स्टार लगाइदिनु। हेर्नुहोस् त, स्टार यो भयो। अब हामीले गर्न सुरु गरौँ। अब हेर्नुहोस् त, एकचोटि चेक गर्नुहोस्, सन्दर्शमा सेल्स खोज्नु, सेल्स भनेको 3,25,000 रहेछ सेल्स। त्यसपछि अब ट्रेडिङका खोज्नुहोस् त, ओपनिङ स्टक 8,000, पर्चेज हाम्रो 2,10,000। त्यसपछि अरू के छ हेर्नुहोस् त, अरू भनेको हाम्रो वेजेस छ, वेजेसहरू छैन। अब हाम्रो भनेको अर्को के हो, क्लोजिङ स्टक हो। अब हामीले गर्न थाल्यौँ। हेर्नुहोस् त, ल यहाँसिम गर्न थाल्यौँ। सन्दर्शमा सेल्स 3,25,000। अब कस्ट अफ गुड्स डाइरेक्ट गरिदिनुहोस् है, डाइरेक्ट गरिदिनुहोस् क्या। ओपनिङ स्टक प्लस पर्चेज प्लस क्लोजिङ स्टक माइनस गर्दै कति आयो हेर्नुहोस् त, हाम्रो आयो 1,63,000। यसमा घटाइदिँदा बित्तिकै कति हुन्छ, 1,62,000 हाम्रो ग्रोस प्रॉफिट आयो। अब हामीले के चाहियो, अपरेटिङ एक्सपेन्सेस भनेको साथै के हुन्छ, दुई टाइपको हुन्छ नि, एउटा भनेको एडमिनिस्ट्रेटिभ, एउटा भनेको हाम्रो सेलिङ। एडमिनिस्ट्रेटिभमा अफिसका मात्र खर्चहरू के छन् हेर्नुहोस् त, अफिसका मात्र खर्च, अफिस एक्सपेन्सेस भेटियो,
डिस्काउन्ट भनेको भेटिन्न, डिस्काउन्ट हाम्रो अहिले सेलिङमा जान्छ। स्यालेरी अब डिप्रिसिएसन पनि जान्छ नि, डिप्रिसिएसन 10%, यसको मेसिनरीमा 10%, 15,000। ल्यान्ड एन्ड बिल्डिङमा कति हो 5% है, 5% भनेको कति हुन्छ 2 लाखको 5% भनेको 10,000। भेहिकलमा कति हो 10% 6,000। ट्याक्स पेड जान्न, सेलिङ जान्न, तल जान्छ। अहिले सन्ड्री एक्सपेन्सेस गयो, तर रेन्ट गयो, डिस्ट्रिब्युटिङ अहिले उसमा जान्छ, केमा जान्छ सेलिङमा। अब यो लेख्नुहोस् अफिस स्यालेरी डिप्रिसिएसन तिनटैको फरक आयो नि हेर्नुहोस् त। तर सन्ड्री एक्सपेन्सेस रेन्ट भयो। अब के गर्नुहोस्, अब यसपछि हामीले सेलिङ एक्सपेन्सेस हेर्नुहोस् त। सेलिङ एक्सपेन्स के छ डिस्काउन्ट हो हाम्रो, अर्को के हो त्यसपछि सेलिङ जो हो, त्यहाँ डिस्ट्रिब्युसन यो गयो सेलिङ डिस्काउन्ट सेलिङ डिस्ट्रिब्युसन गर्दा। अब यो दुईटैलाई जोडिदिएँ क्या मैले, एकैचोटि जोडेर के गर्दै यहाँ चाहिँ म घटाइदिनु पऱ्यो। कतिसँग हामीले घटाउन पर्ने साथीहरू 1,62,000सँग पहिला आएको थियो नि। 1,62,000मा यो घटाउँदा आउँछ इन्कम फ्रम अपरेसन आयो। अब यसमा के गर्नु पऱ्यो हामीले रिसिभ एड गर्नु पऱ्यो अदर इन्कम। अदर इन्कम भनेको डिस्काउन्ट हो क्या, यहाँ चाहिँ 14,000 अदर इन्कम डिस्काउन्ट। अब यसैमा के गर्दै मैले इन्ट्रेस्टलाई लेस गर्दै, इन्ट्रेस्ट हाम्रो एडिसनलमा देख्यो नि हेर्नुहोस् त। इन्ट्रेस्ट पेबल 4,000। आउटस्ट्यान्डिङ स्यालेरी अघि न छुटेछ है साथीहरू, आउटस्ट्यान्डिङ स्यालेरी मैले जोडिसकेको छु हेर्नुहोस् त। स्यालेरी कति थियो, स्यालेरी हाम्रो 50,000 थियो। यसमा मैले 55 गरेँ डाइरेक्ट जोडेको थिएँ, नझुक्किनुलाई फेरि झुक्किनु होला तपाईँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस पनि के गर्ने साथीहरू घटाइयो, घटाउँदै बित्तिकै नेट इन्कम बिफोर ट्याक्स हो यो। अब यसमा ट्याक्स घटाउनु पर्यो। ट्याक्स कति छ हामीलाई डाइरेक्ट दियो है अहिले ट्याक्स, यो हाम्रो उसमा जान्न ब्यालेन्स सिटमा जान्न। 5,000 भयो ट्याक्स हेर्नुहोस् त। ट्याक्स 5,000, नेट इन्कम आफ्टर ट्याक्स 11,000 छ, यो आयो। अब यसमा हामीले अब रिटेन अर्निङ पनि भनेछ नि, रिटेन अर्निङको अरू केही दिएको छैन, रिटेन अर्निङ जोड दिने मात्र पर्यो क्या रिटेन अर्निङलाई हेर्नुहोस् त। ओपनिङ ब्यालेन्स अफ रिटेन 29,000 भनेपछि इन्डिङ ब्यालेन्स अफ रिटेन 40,000। यो हाम्रो कहाँ जान्छ अहिले ब्यालेन्स सिटमा पनि जान्छ। अब ब्यालेन्स सिटमा हजुरले नर्मल्ली करेन्ट एसेट र फिक्स एसेट मात्र छुट्याइ पुग्छ क्या हेर्नुहोस् त। करेन्ट एसेट हामीले खोजौँ त अब सन्द सुरुमा एडिसनलको 55,000, त्यसपछि यता खोज्नु पर्छ यतातिर हेर्नुहोस् त। डेप्टर छ, त्यसपछि हाम्रो अरू के छ डेप्टर छ, क्यास छ साथीहरू, यहीँ लेख्नु क्लोजिङ स्टक डेप्टर क्यास। फिक्स एसेट भनेको हाम्रो मेसिनरी बिल्डिङ ल्यान्ड, तर के छ डिप्रिसिएसन छ नि, यिनीहरू घटाउनु पऱ्यो है। 1,50,000मा हामीले 15,000 गरेर 35,000, 1,35,000। यसको 10,000 मात्र थियो 1,90,000, यो भनेको 54,000। अब टोटल एसेट गरिदिनु ए प्लस बी गर्दै 4,89,000 आयो। अब हामीले करेन्ट लाइबिलिटिज र करेन्ट लाइबिलिटीमा सन्द सुरुमा एडिसनलको हेर्नुहोस् इन्ट्रेस्ट पेबल स्यालेरी आउटस्ट्यान्डिङ यो भयो। अब यतातिर हेरौँ ल अरू के छ, त्यहाँबाट क्रेडिटर गयो, यो भइहाल्यो क्रेडिट। त्यहाँबाट मैले यसमा रिटेन अर्निङ पनि हाल्दै अरू फरक गराउनु पर्यो। रिटेन अर्निङ कुन हाल्यो, इन्डिङ ब्यालेन्स हाल्ने, ट्रायल ब्यालेन्स हाल्ने कि इन्डिङ ब्यालेन्स हाल्ने। इन्कम स्टेटमेन्ट निकालेको थियौँ नि त्यो 40,000। त्यसपछि कन्ट्रिब्युटेड क्यापिटल सेयर क्यापिटल छ, त्यसपछि लोन छ, अरू त गएन हेर्नुहोस् त। सेयर क्यापिटल लोन यिनीहरू त जम्मैलाई जोडेर हेर्नुहोस् त टोटल क्या 4,98,000 मिल्यो हाम्रो। अब हेर्नुहोस् त दुइटै बराबर आउनु भनेको मिल्नु हो कि नै। अब 21मा हेर्नुहोस् त 21मा केबाट आउँछ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट हामीलाई नर्मल्ली डाइरेक्टै दिन्छ है, 90% डाइरेक्ट दिन्छ, तर इन्डाइरेक्ट पनि हाल्न सक्छ। मैले सिकाइसकेको गएर प्ले लिस्टमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। फेरि हालिदियो भने फेरि अब यो भन्नुभएको थिएन भन्न मिल्दैन, अलि गाह्रो हुन्छ नि त फेरि होइन। अहिले हालिदिन पनि सक्छ क्या अहिले सन्द सुरुमा हेर्नुहोस् त। यता भनेको लाइबिलिटिज बेस इयर करेन्ट इयर, एसेट्स बेस इयर करेन्ट इयर छुट्याउने हेर्नुहोस् त सन्द सुरुमा। ल हेर्नुहोस् त यहाँ चाहिँ अब एडिसनल हेरौँ। अब सेल्स दिएर रहेछ, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ, सेल्स अफ इन्भेस्टमेन्ट, पर्चेज अफ प्लान्ट। अब यहाँ माथि दिएछ, तल एडिसनलमा देख्नु माथिका के हुन्छ क्यान्सिल हुन्छ, योलाई हेर्नै पाइएन हामीले क्यान्सिल भयो। डिभिडेन्ड पेड अब हामीले गर्न थाल्यौँ हेर्नुहोस् त। सन्द सुरुमा के हुन्छ, सन्द सुरुमा पार्टिकुलर अमाउन्ट क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस। यसमा के हुन्छ सन्द सुरुमा क्यास कलेक्सन फ्रम कस्टमर हुन्छ नि। सन्द सुरुमा के हुन्छ सेल्स डेप्टर। सेल्स भनेको 9 लाख, हाम्रो डेप्टर भनेको यहाँ डेप्टर भनेको दिएन एकाउन्ट रिसिभल भन्नु के। पहिलो वर्ष 20,000, दोस्रो वर्ष 30,000, बढो भनेपछि एसेट बढ्नु भने घटाइदिने हामीले। एसेट बढ्नु भने घटाइ कति हेर्नुहोस् त कति बढेको 10,000 घटाइदिनुहुन्छ, घर फेरि 8,90,000 आयो। अब सेकेन्डमा भनेको क्यास पेड टु सप्लायर्स। क्यास पेड टु सप्लायर्समा कस्ट अफ गुड्स सोल्ड, यहाँ भने क्रेडिटर भनेको एकाउन्ट पेएबल है। त्यहाँबाट इन्भेन्ट्री हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड हाम्रो 650 छ। एकाउन्ट पेएबल हाम्रो यसलाई क्रेडिटर पनि भन्छ, 20 देखि 50 पुग्यो भने 30,000 प्लस गर्न पर्यो। त्यसपछि इन्भेन्ट्री हेर्नुहोस् त, इन्भेन्ट्री भनेको एसेट भनेको घट्यो भने के गर्ने हो जोड्ने हो।
यो घटाउने इन्टु जोड्दाखेरि 8,80,000 यो माइनसमा आएको भएर ब्राकेट राखेको नजुकिनुलाई। त्यसपछि हेर्नुहोस् त क्यास पेड टु इम्प्लोइड सबभन्दा सुरुमा अपरेटिङ एक्सपेन्सेस हेर्न पर्यो, त्यसपछि प्रिपेड एक्सपेन्सेस, तर लोन पेबललाई माथि राखे पनि हुन्छ, तल राखे पनि केही हुँदैन। त्यहाँबाट यो आउटस्ट्यान्डिङवाला हेर्नुहोस् त के छन्। अपरेटिङ 1,80,000, लोन पेबल घट्यो भनेपछि 40,000 घटाउन पर्यो, यो ड्यू भनेको घट्यो भनेपछि यसलाई पनि घटाउन पर्यो, त्यहाँबाट प्रिपेड एक्सपेन्सेस बढ्यो भनेपछि यसलाई पनि घटाउन पर्यो। हेर्नुहोस् त अब यो जम्मै जोड्दाखेरि के भयो, जम्मै माइनसमा 2,30,000 माइनसमा है। अब के गर्नु पर्यो हामीले, अब तिनटैलाई गर्नु पर्यो। हेर्नुहोस् त सुरुबाट 8,90,000 मा कति 5,80,000 घटाउनुहुन्छ, त्यसमा पनि कति घटाउनुहुन्छ 2,30,000, 80,000 मात्र क्या क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब त्यसपछि सेकेन्डमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङको माथि क्यान्सल भयो। अब तलका हेर्न पर्यो। हेर्नुहोस् त सेल्स भनेको के हो 20,000 एड गर्न पर्यो, पर्चेज भन्दा बित्तिकै घटाउन पर्यो। यहाँ हेर्नुहोस् ल 20,000 जोडियो 1,20,000 घटाइयो, हाम्रो 1,00,000 कति आयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यसपछि हाम्रो के हुन्छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब के छन् हेर्नुहोस् त फाइनेन्सिङमा सेयर क्यापिटल बढ्यो 75,000 एड गर्न पर्यो, त्यसमा अरू केही छ र अरू छैन। हाम्रो अब डिभिडेन्ड पेड छ, हेर्नुहोस् त डिभिडेन्ड पेड 45,000 यो भने घटाउन पर्यो, 75 मा 45 30 मात्र। अब हामीले के गर्नु पर्यो नेट चेन्ज इन क्यास, यसमा के गर्नुहुन्छ यो 30 लाखमा सन्दर्भमा 80,000 र 30,000 जोड्नु, त्यसमा 1,00,000 घटाउँदाखेरि कति आउँछ 10,000 आउँछ नेट चेन्ज इन क्यास। तर ओपनिङ ब्यालेन्स कति छ हेर्नुहोस् त क्यासको 55,000 जोड्नु आउँदाखेरि यति आउन पर्यो। हाम्रो आयो इन्डिङ ब्यालेन्स 65,000 आयो, यो पनि मिल्यो हाम्रो। अब नेक्स्ट हेर्छौँ 22 मा साथै हाम्रो के आउँछ कस्ट सिट र टेन्डर सिट मिक्स पनि हाल्न सक्छ। मिक्सवाला मैले पहिल्यै सिकाइसकेँ गरे हेर्नुहोस्। आज मैले फरक प्याटर्न सिकाएको छु है, फरक प्याटर्न यसबाट सिक्नुहोस् के, फरक सिक्न भेरिएसन फेरि जुन पनि हालिदिन सक्छ के, मिक्स पनि हाल्न सक्छ, छुट्टै पनि हाल्न सक्छ, यो अझ सर्टवाला स्विटवाला पनि हाल्न सक्छ। यो हेर्नुहोस् त फिनिस गुड्स भनेर कति हो, यो ओपनिङ ब्यालेन्स आरएस, यो क्लोजिङ ब्यालेन्स आरएस है। ओपनिङ ब्यालेन्स 60 75, र मेटेरियल हेर्नुहोस् त 20,000 40,000। यहाँ के हेर्नुहोस् त पर्चेज अफ र मेटेरियल 2,70,000, डाइरेक्ट वेजेज 1,80,000, फ्याक्ट्री ओभरहेड फेरि डाइरेक्ट वेजेजको 40% गरे, अफिस ओभरहेड फेरि 20% फ्याक्ट्री कस्टको, प्रोफिट भनेको सेल्समा भनौँ नि, सेल्समा भनेर घटाउन पर्छ नि नजुकिने। अब हेर्नुहोस् त अब हामीले गर्न थालौँ ल। सन्द सुरुमा ओपनिङ स्टक अफ र ब्यालेन्स र मेटेरियल कति छ हेर्नुहोस् त यहाँ चाहिँ 20,000 भयो के नजुकिने 20,000। अब के गर्नु पर्यो एड, यसमा पर्चेज एड गर्नु पर्यो। पर्चेज अफ र मेटेरियल कति छ 2,70,000, 2,70,000। यसमा के लेस गर्ने हो क्लोजिङ ब्यालेन्स अफ मेटेरियल के, क्लोजिङ ब्यालेन्स अफ मेटेरियल कति छ 40,000, यो घटाउन पर्यो। घटाउँदा बित्तिकै कति आयो हेर्नुहोस् त। अब यहाँ चाहिँ हजुरले कस्ट अफ मेटेरियल कन्ज्युम गरे पनि भयो, यसमा एड डाइरेक्ट वेजेज एड गरिदिनु छिटो सजिलो हुन्छ। त्यहाँबाट हामीलाई के निक्लिन्छ प्राइम कस्ट निक्लिन्छ, डाइरेक्ट सजिलो हो। प्राइम कस्ट कति 4,30,000। यसमा हामीले के एड गर्ने हो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड के भने हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड भन्छ 40% अफ डाइरेक्ट वेजेज। डाइरेक्ट वेजेज कति थियो हाम्रो, डाइरेक्ट वेजेज भनेको 1,80,000 थियो, यसको 40% कसरी निकाल्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ यता गर्ने चाहिँ मैले 1,80,000 इन्टु 40 डिभाइडेड 100 गर्नुहोस् त 72,000 आउँछ। यो हाम्रो के भयो फ्याक्ट्री कस्ट, फ्याक्ट्री ओभरहेड 72। अब यसमा घटाउँदा बित्तिकै जोड्दा बित्तिकै जोड्ने है साथीहरू, एड गर्दा बित्तिकै यो 5,02,000 यसलाई के भन्छ फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हामीले के एड गर्नुपर्छ भन्नुहोस् त अफिस ओभरहेड 20% अफ फ्याक्ट्री कस्ट बनाउँ, 20% अफ फ्याक्ट्री कस्ट कति निकालेको 5,02,000 निकालेको, यसको 20% भनेको कति हुन्छ साथीहरू 20% भनेको 1,04,000। यहाँ गर्दा बित्तिकै के आउँछ यसमा एड गर्दा बित्तिकै कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन 6,02,400 छ। यसमा हामीले के गर्नुपर्छ यहाँ फिनिस गुड्स दियो नि, किन दिएको त्यसै त दिएको होइन, यो एड गर्नुपर्छ। ओपनिङ एड गर्ने क्लोजिङ लेस गर्ने, ओपनिङ एड गरेर क्लोजिङ लेस गर्दा बित्तिकै के आयो साथीहरू घटाउने, यो फेरि साथीहरू घटाउने, यहाँ चाहिँ माइनसमा आयो नि त्यही भएर घटाउने हो। 5,80,000 81 82 83 84 85 86 87,400 5,87,400 आयो। यो भनेको के हो टोटल कस्ट। अब प्रोफिट दिएछ हामीलाई, प्रोफिट के भन्यो 25%। अब प्रोफिट निकाल्नलाई यो झुक्किन पर्दैन है। सेल्समा भन्यो भने यो तल 100 राख्न पाइन्न के, प्रोफिट मात्र भन्यो भने 25%, यहाँ 100 राख्न पर्थ्यो। तर सेल्स भनेको भएर 25 घटाएर 75 भयो। हेर्नुहोस् त यसको निकाल्ने, यसको 25 19,500 1,95,800 चाहिँ 1,95,800 गरेर हेर्नुहोस् त दुईवटा जोड्दा कति आयो 7,83,200। यो के हाम्रो सेल्स। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।